यदि तपाईँहरूले आफ्नो जीवनमा एउटा शान्ति प्राप्त गर्न चाहनुहुन्छ, एउटा पिसफुल लाइफ चाहनुहुन्छ भने तपाईँले सोचेको भन्दा धेरै पिस तपाईँले आफ्नो जीवनमा पाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँहरूले केही कुरा गर्न जरुरी छ। पहिला सुरुमा तपाईँले आफ्नो लाइफलाई बुझ्नुपर्छ क्या। सबैभन्दा पहिले त्यस्तो व्यक्तिसँग आर्गुमेन्ट्स गर्न बन्द गरिदिनुहोस् जसले तपाईँको कुरा बुझ्दैन, किनकि आर्गुमेन्ट्सले नै हामीलाई डिसअपोइन्ट गराउँछ नि। ध्यान दिनु भएको छ कि छैन? जब हामी हाम्रो कुरा कसैलाई बुझाउन खोज्छौँ त्यो मान्छेले कुरा बुझ्दिदैन अनि पटक पटक हामीले भन्नुपर्छ भने हामीलाई सबैभन्दा धेरै दुःख त्यति बेला हुन्छ। त्यसैले एउटा कुरा के बुझ्नुस् भने मान्छेहरूले आफ्नो दिमागी लेभल कहाँ छ त, आफ्नो अन्डरस्ट्यान्डिङ लेभल कुन ठाउँको छ त, हो त्यही अनुसारले नै कुराहरूलाई बुझ्ने गर्छन्। तपाईँले गरेको कुरा एकदमै राम्रो छ, एकदमै माथिल्लो स्तरको छ भने तपाईँको त्यो स्तरको मान्छेले न बुझ्छ, त्योभन्दा तल्लो स्तरको मान्छेले त तपाईँको कुरा बुझ्दैन। त्यसैले आफ्नो समय त्यो मूर्खहरूलाई आफ्नो कुराहरू एक्सप्लेन गर्न वेस्ट नगर्नुहोस्। बस तपाईँले यो फुलिस पिपलहरूसँग, मूर्ख मान्छेहरूसँग आर्गुमेन्ट्स गर्न बन्द गरिदिनु भयो भने नि तपाईँको 80% हर्डल, दिमाग खराब हुने जति पनि कुराहरू हुन्छन् नि त्यो तपाईँहरूले नेग्लेक्ट गर्न सक्नुहुन्छ। विच मिन्स 80% पिस तपाईँको जीवनमा एड भइसकेको छ। सुरुवात त गर्नुहोस्, रिजल्ट पाउनुहुन्छ। नभए कमेन्ट बक्समा आएर मजाले गाली गर्न सक्नुहुन्छ।